ओए सुन्न के तू बाख्री बुढीको त घरमा सासु आएर बसेछ रे दुसुके आउस न तलाई किन अर्का कुरा काट्न पर्यो फेरि मैले के कुरा काट्यो हो र बिचारा त्यो बुढो उसै त बुढीले देख्न सहनि थिन अहिले जन आमा आएपछि त घरबाट बाहिर पनि निस्केन बिचारा कहाँ गयो होला ए ए ओ त नि साच्चै घाबै छ आजकल बुढो बुढो अंकि मलाई बोलाको आज त दिक्तै नानीको गाल छैन पाइनु भयो नाम दिया शैतान आज ए त मेरो जागिर यस्तो मान्छे पनि आयो कति लामो बनाएको ठिकै छ तिमीले मलाई दिस भन्न भने मेरो बारे कुरा नगर र मेरो फ्यामिलीको बारेमा कुरा नकाटु त्यसँग बोल्नु नि परेछैन कति ठुलो भाउ यताबाट खुर्का जाऊ तिमी अनि छोप्ने होइन अबदेखि गाला छमे दाउ सुस्मिता राष्ट्र सेनको नाउ अनुहार हेर्दै बच्चाको माउ आइज बरु सेल्फी हान मेरोबाट खिचौँ पऱ्यो त्यस्तो फोटो नि चाइनाको मालले दिनेस् क्या हो चाइनाको रे जापानबाट पठाइदिएको यो जापानबाट होला होला त्यही भएर फोटो पनि कालो बादल लास्ट के रे धेरै खिच्नु नउडाइ त मेरो हेर्न यहाँ आइफोन 7 हो कि अमेरिकाबाट पठाएको कता कहाँ चाइनाको मालले दिनिरहेको होला तेरो अगाडि 13 भन्दा राम्रो फोन त्यही नि कसको मागेर ल्याइस होला तेरो औकात त छैन यो लिएर आउने 13 छैन औकात बरु धेरै बढी मागेर मेरो त आफ्नै बाबाले पठाइदिएको यो भन्दा मैले राम्रो माल लिएर आउँछु तेरै अगाडि आउँछु ल हेरिरा हेरौँ न नि तेरो औकात देख्छस् अनि हा ल्याइदिन्छु के एकछिन फोटो खिच्छु भनेर ल्याएको त हो खाइदिएर जस्तै गर्छ काँक्रा ल्याइदिन्छु बाख्रालाई घाँस हाल्नु पर्ने यो घाँस पनि कति माथि होला टिप्न नि नसक्ने झन् बुढीको यहाँ ढाड दुखेर हाइरहनु भएको छ त्यो बाख्री बुहारी कम्मर कसेर माइता गइहाले घरको यत्रो कामकाज छोडेर आमा आजकलको बुहारीलाई केही भन्नै नहुने ओ कुकुरको मासु खोसे यसरी झम्टिन आउँछ हे प्रभु अब कसरी गर्ने होला यो काम हजुर आमा कोसँग बोल्दै बसेको एक्लै कुरै नबुझी त्यसै हात हालिहाल्नु पर्छ त बुढी माउ बुढी माउ रे तैले मलाई कुकुरको माउ देखिस् कि बिरालोको माउ देखिस् बुढी माउ भन्ने राम्रोसँग हजुरआमा भन्न सक्दैनस् मेरो नाम करेली बुढी हो के रे करेली बुढी नाम कस्तो बोली पनि त्यस्तै ल के ल हजुरआमा तपाईँले मेरो एउटा सानो काम गरिदिनु पऱ्यो कि सुन्नु न नेपाल बसेर त केही कामै नरहेछ कि अब मैले यसो सोच गर्दाखेरि चाहिँ दुबई जानु पऱ्यो भनेको कि अनि हजुरआमा दुबई जान त पैसा चाहियो नि पैसो अब आफूसँग फुटेको कौडी पैसा छैन अब बासँग मागौँ भने बा पनि पैसा पिडी अब आमाले दिनु हुँदैन अब सुन्नु न हजुरआमा तपाईँ त गाउँबाट आएको अब जग्गा सग्गा अलिकति बेचेर पैसा लिएर आएको छ होला न हजुरआमा मलाई दुबई जानको लागि के लगानी गरिदिनु पऱ्यो कि दुबई गएपछि म तन्नाटन तपाईँले बोक्नै नसक्ने गरेर पैसा पठाइदिन्छु कि के हो यो 500 रुपियाँ ए भगवान् तिमीलाई बुढी माउ दुबई भनेको तिमीलाई यहाँ काठमाडौँ गए जस्तो हो दुबई भनेको त हवाई जहाजमा जानुपर्छ उडेर घरमा नाति केटाको साइकल छैन गाडीमा गाडी भाडा तिरेर जान्छ के भनेर पो दिएको त नाति मै राख्छु झन् मलाई आनन्द जा आफै जा केमा जाने हो जा होइन के हो तपाईँ के को बिहान मेरो घाँटीको रुद्र घन्टी बाहिर आउने गरेर कराइहोस् अरू केही होइन मलाई भोलिसम्म iPhone 11 चाहियो iPhone 11 iPhone 11 रे iPhone 11 कति पर्छ थाहा छ तपाईँ जतिसुकै परोस् मलाई केही थाहा छैन मलाई iPhone 11 चाहियो मैले यो लिएको फोन पनि अब त 5 वर्ष हुन आँटिसक्यो त्यही माथि मलाई चाहिँ आस्थाले च्यालेन्ज दिएकी हे मलाई जसरी पनि iPhone 11 चाहियो आस्थाले च्यालेन्ज दिएर आस्थाले दियोस् कि बासी नास्ताले दियोस् मलाई मतलब भन म तिनीहरू किन्न सक्दिनँ जा कुरो गरेर खाना पकाछ हेर्नु दाइ किन्दिन भाइ किन्दिन नत्र म त्यही बोकाबाट चाहिँ भागिदिन्छु त्यो त नभन के भयो तँलाई अनि के भूतले समात्यो भनेको अरू केहीको भूतले होइन मलाई iPhone 11 भूतले समात्यो ल के ल भाइ म तँलाई किनिदिने भएँ ल नकार ल जा खुरुको गरेर खाना पका ल साँच्चै ल जा थ्याङ्क यू चस्मा खोलेको बल्ल संसार देखे जस्तो भयो
ये गांव का तर नेर कति भहुनी भकाउन नेको पाक न हेर्दैन नि रे म मात्र निको पछि आरे हुन्छ नेको अब यस्तो तले भन्नु अब के डिस्काउन्ट छोड दिन्छु गुरु के न के नया बिजनेस गर्छु अब बिजनेस त गर्छु भने के बिजनेस गर्ने हो सानोमा पढिएन पाक के त मेरो बोके छोरा हैन भनेको पै तेरो काम छैन घर एउटा बुढी आमा छ एक कप चिया पकाएर दिने होइन अनि हुन पछि न लाखर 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 गाउँ डुले छ त्यो केटी जिस्का छ है काम छैन तिम्रो चुलाको बुढीमा अब चिया बनाएर खाइनुहुन्छ नि मलाई आगोमा मात्रै हाल्न त आउनु आफ्नो हात धुँदा पकाएर खाउनु ए म अब मान्छे सानो छु मेरो यहाँ बिहानबाट सबैलाई खोजी खोजी यहाँ ढाड दुख्यो कस्तो कस्तो ढाड दुख्यो बोके यहाँ मालिस गर्दै त मालिस कहाँ दुखेको अलि अलि सुस्तरी गर्न यही मार्ने विचारमा छ कि क्या हो बचिया मालिस के हो मालिस के बिजनेस गर्नुपर्छ क्या हो मसा सेन्टर खोल्छु अब म के एक्लै बडबडाएर बसेको के होइन आमा अब तिम्रो छोराले गर्छ के गर्छ बिजनेस खोल्छ बिजनेस अनि तर पैसै पैसा पैसा छोरो मलाई एउटा त्यो फोन किन्दैन आजकलको त्यो केटाकेटीहरूले चलाउँछ नै के फोन भन्छ त्यो स्याउ फोन आफ्नै गाउँमा के गरौँ भन्ने कति ठुलो सपना थियो केही गर्न सकिन्न बा अझ त अझ गाउँको विकास गर्छु भनेर इन्जिनियर साथी पनि लिएर आएँ अझै केही हुँदैन तनाव छ मलाई के गर्ने होला त नि अब यार मान्छे काम नगर्दा भएपछि केही काम लुन्न के सबै कुरामा आफ्नो फाइदा खोजेपछि कहाँ हुन्छ गाउँको विकास नभला बका बुढो तिमी त मलाई अनुहार पनि हेर्नु लागेन त्यहाँ मलाई कस्ताको अनुहार हेर्नुपर्छ है छोडो बाटो हजुर आफ्नो अनुहार चाहिँ भैँसी लाग्थ्यो होइन यस्तो अझ मेरो अनुहार हेर्नु भएन अरे होइन अझ बिहान बिहान गाउँको नानी कहाँ गर्छ नि आस्ता नानी भर्ती जानुपर्छ जस्तो ल ल आउनुहोस् है आउनुहोस् यहाँ पछाडिको ढाड देखेको गाना गुलो देखेको चट्टै चमत्कार अनुसार एकैछिन सन्चो हुन्छ 10 वर्षको बेलायतको एक्सपिरियन्स बोल्दैछ आउनुहोस् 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 कहाँ सेकाइन्छ भनेको आमा यसरी त कस्टमर भड्किन्छन् कि यस्तो भन्नुहुन्न होइन के हो आमा छोरा दुवैजनाको दिमाग फुस्क्यो क्या तर कट्टु फुस्क्यो देखिनस् मसा सेन्टर खोलेको मसा सेन्टर रे यस्तो ठाउँ नसाउ जाप पाए तै मसा सेन्टर खोल्ने हो मान्छे आउँछ कि आउन त्यो पनि थाहा छैन गाउँमा मसाजको कतिको आवश्यकता छ त्यो पनि थाहा छैन हावातालमा मसा सेन्टर खोलिदिने अनि 5 मिनटको 3000 तिरेर त यस्तो तोरी मसाज सेन्टरमा मान्छे त के मुसा सबै छिर्दैन यस्तो छोरो जन्माएर लाइफ त ड्यामेज भयो अब बिजनेस ड्यामेज गर्ने भयो यस्तो यस्तो बिजनेस त नि भैँसी पोखरी मेरो डुबेज होइन चुलुङ्ग डुबोस् अनि यो बाउ पनि के भएको हा अब बिजनेस सुरु गर्ने भएपछि आफ्नो यस्तो पढे लेखेको छोरोलाई सोधेर पो गर्नुपर्छ त जे भए पनि मैले 8 क्लास त पास गरे हो नि जेसुकै गरोस् अब आफ्नै तालमा गर्छन् भने गरिरहोस् मलाई त के भएर पछि चुङ्गा डुब्छ नि बल्ल थाहा हुन्छ आमा यस्तोले भन एउटा दोकान थापेर दोकाने गरेर बस्छौँ त्यो घर पछाडि गरौँ है होइन के हो कोही पनि आउँदैन त छोराले भन्नु त भन्छ कि त्यो गाउँमा मसाज खोलेर कामै छैन मैले जान्दिनँ नि नबुझिकन खोलेँ मसाज मसाजमा यो गाउँको कतिको आवश्यकता छ भनेर खुब बुझेर हुनुपर्ने रहेछ
गरेको मसाज अनि जम्मा 3000 रे कोले गर्छ मसाज अरुको लागि 3000 तिम्रो लागि त 1000 1000 रे को हरायो 1000 मा दिनलाई यो गाउँको सुन्दरी हो के पुतली भन्दा कम छैन पुतली रे हेर्दै पाइस पुतली जस्तो छ पुतली रे ओए बुढी बाउ कोले भनेको पाइस पुतली मुख सम्हालेर कुरा गर के मुख सम्हाल रे त को हरा त राजाको बहिनी हो कि राजाको छोरी हो मुख सम्हालेर बोल्नु पर्ने आमा एकछिन चुप लाग्छ त चुप लाग रे तलि देखे छस् बु मलाई कसरी यहाँ बुढी माउ भनेछ तलि नि कराले यसलाई यो रास्तो नानी छोरी आमाले भनेकी सुन भित्र त मलाई मसा सरिन्छ राम्रोसँग तपाईँलाई अलिकति पनि लाज लाग्दैन अझै मसाज गर्छु रे बोका रहेछ बोका नै जनाउँछ जस्तो मान्छे त्यस्तै बिजनेस स्टार्ट गरेर आउनु पर्छ रे बुढी बाउ यसरी ग्राहकै भड्का हुन्छ अलिको कसरी बिजनेस स्टार्ट हुन्छ तिमी गर्छौ घर आउनुहोस् न मैले भनेको त काम मान्छ जस्तै नि मैले भनेको त जे पनि गलत नै हुने भयो नि हैन जान्छु बस्नु परे छैन तेरो दोकानमा जाउँछौ मुसाले कपडा ज्यात्ने जस्तो अनुहार छ अझै मलाई गोबर जस्तो रे बडी बोल्दो रहेछ सासुलाई थर्काउँछे ए भगवान ए मेरो देवी देवता तिमी नै मेरो सब थोक हौ तिमी भएन भने त मेरो बहिनी बिग्रिन्छ हेर्न पूजा पाठ गरेर भ्याइ हैन आइफोन भन्दै लिन्छ है दिदी नजलेर हुन्छ जलिहाल्छ यतिकै लान खोज्छ झोला हाल्नु परेन मान्छेले आँखा लाउँछ कि यो सेतोमा अरूको आँखा चाले पर्छ अरे कि त्यही भएर यो कालो झोला हालेर लिएर जाने ल फेरि दुनियाँले आँखा लाउला नि राम्रोसँग जतन गरेर त्यत्रो सम्पत्ति बेचेर किनेको हेलो एकदम क्लियर आएको अरे क्लियर त आउनै पर्यो नि मेरो आइफोन 11 ल ल म तँलाई एकैछिन पछि फोन गर्छु है भन यही फाल्तु गर्छु नलाई मलाई उभाएको यहाँ के फाल्तु हुनु नि त्यो आइफोन देखाउनु बोलाएको तँलाई मुस्ताङको रातो स्याउ भन्दा पनि 1 लाख बढी पर्ने फोन हो यो कसको भाडामा लिएर आएर यस्तासँग गफ होइन हेर्नु पर्छ नि भाडामा ल्याउने औकात त 13 छ यो त मेरो आइफोन 11 1 लाख बढी परेको फोन हो कस्तो राम्रो म जहाँ गए पनि तँलाई के मतलब भाइ फोन आयो मेरो आइफोनमा भाइब्रेसनमा रहेछ कि हेलो अँ भन के अरे नेटवर्क एकदम क्लियर आ रे अनि आवाज नि राम्रो आ आउनै पऱ्यो नि आइफोन 11 हो 11 अँ ल ल राखिदिए है अहिले
iPhone ma phone aayeko ke iPhone ma. Hey, once you iPhone 11 ho ki network ekdam clear aacha. Tyo sunau na ho. Musi mudri ka minus. iPhone 11 dekhna paais face to face. As the mirror sop on a pony put a car in me by your lads. Why did Peter Hossi want it? खूब मुस्ताङको स्याउ भन्दा महँगो भन्दा ढाक लाउँदै हिँडिस के भयो अहिले काग बाटो भयो नि गु खान्छ थाहा छैन बेला नि यही बेला मुन्टिन पर्ने भने तँलाई जानेछु म नखर आमा तँलाई नि जानेछु मैले चुप ला हिरा म छिटो फोन खोज्न छिटो फोन खोज्न हिँड घरमा के भन्ने होला भगवानको कृपाले स्याउ फोन पनि हातमा पर्यो भोलि यो खोल्ने पो कसरी हो यो बुढीलाई त कति छिटो आइफोन किनिसकेको मैले अस्ति बुढालाई आइफोन किनिदिनु भन्दाखेरि चाहिँ नि नकिनिदिने अहिले यो बुढी मलाई किनिदिइसकेछ यो बुढीलाई चाहिँ अब फकाएर मैले झ्याप पार्छु यो आइफोन कसरी खोल्ने होला आमा सन्चै हुनुहुन्छ यो फोन कहाँबाट पाए हेर्दा त यो अजयको बहिनी सुस्मिताको जस्तो छ त फोन के सुस्मिता हो मेरो साथीले वहाँ दुबईबाट पठाइदिएको स्याउ फोन हो मेरो साथीले पठाएको दुबईबाट तपाईँको उमेरको साथीहरू त सबै माथि गइसक्यो होला कहाँबाट दुबई पुग्यो मेरो मात्र साथी हुन्छ मेरो नि हुन्छ साथी हेर कसो फोन हो भन छिटो जसको बहिनी जेसुकै भए पनि पायो पायो बाघले खायो के रे अर्काको
लागेको भन्छ र आनारले चाहिँ लाज लाग्दैन तिमीहरूलाई अघि नै बडा हिरिराछ कि मैले चोरका सन्तान त परे अनि हुन्छ ओइ कस्तो चोर भनेको तेरै सन्तानलाई भनेको कसलाई हुन्छ भाको एउटा जग्गा पनि बेचेपछि यस्तो महँगो सामान किन्ने लापरवाही पनि आफैहरूले गर्ने अनि चोरको दोष चाहिँ हाम्रो सन्तानलाई दिने हा अनि यो मुसीमुन्द्री यसको त कामै छैन जबबाट आइफोन 11 पाए नि तबबाट गाउँको दुनियाँ मान्छेलाई मेरो आइफोन 11 अनि नेटवर्क क्लियर आछ नि है आइफोन 11 हो नि त है भनेर दुनियाँलाई सुनाउँदै हिँड्छ यत्रो धाक लाएपछि हुँदैन त अनि कस्तो हराएन त चोरको सन्तान रे त्यसमा के मुहेला नि चोरहरू अनि अब तपाईँ के भएको हा त्यत्रो अरूको महँगो हराएको सामान अब पुलिसले गएर नदिएर आफ्नै मेरो फोन हो पायो पायो बाघले खायो भन्दै बस्ने हो बुढी माउ काम छैन कुचिङ खायो बुढी आई लिउ नि आइफोन स्याउ फोन